जनसङ्ख्या मन्त्रालयको कोभिड नाइन्टिनको दैनिक प्रेस ब्रिफिङ लिएर म प्रवक्ता डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु प्रयोगशाला परीक्षण यस प्रकार छ रियल टाइम पिसिआर आजसम्मको जम्मा ए, एक लाख त्रिचालिस हजार सात सय अडतिस र आजको सङ्ख्या पाँच हजार पचपन्न र आरडिटी आजसम्म दुई लाख तेइस हजार पाँच सय उन्नाइस र आजको जम्मा चार हजार एक सय त्रियासी छ क्वारेन्टिनमा बसेका व्यक्तिहरूको जम्मा सङ्ख्या एक लाख तेत्तिस हजार नौ र आइसोलेसनमा रहेका सङ्क्रमितहरूको सङ्ख्या पाँच हजार पाँच सय एकतिस छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूको विवरण यस प्रकार छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एक महिला छ पुरुष सातजना आइसोलेसन सेन्टर सन्तालिया बाँकेबाट दसजना पुरुष आइसोलेसन सेन्टर सहपूर्वा बाँकेबाट सातजना पुरुष सुशील कोइराला क्यान्सर अस्पताल बाँकेबाट पाँचजना पुरुष नारायणी अस्पताल वीरगन्जबाट तिनजना पुरुष भीम अस्पताल भैरवाबाट पाँचजना महिला र एक्काइसजना पुरुष गरी जम्मा छब्बिसजना कोभिड क्लिनिक अस्पताल दैलेखबाट पच्चिसजना पुरुष आइसोलेसन सेन्टर इन्टिग्रेटेड बिल्डिङ मान्मा कालीकोटबाट चौबिसजना पुरुष यसै गरी दुल्लु अस्पताल दैलेखबाट दुईजना महिला र पाँचजना पुरुष गरी जम्मा सातजना तारताङ आइसोलेसन सेन्टर दैलेखबाट एकजना पुरुष यसै गरी प्रादेशिक अस्पताल सुर्खेतबाट दुईजना पुरुष गरी जम्मा एक सय सत्रजना डिस्चार्ज हुनुभएको छ त्यसमध्ये आठजना महिला हुनुहुन्छ र एक सय नौजना पुरुष हुनुहुन्छ र हाम्रो कल सेन्टर एघार सय से पन्ध्र र एघार सय तेत्तिसबाट जम्मा कल हु एक हज़ार तिरसठीवटा प्राप्त भैया हम कोड नाइन्टीन संबंधी मोबाइल एप्लिकेशन हम्रो स्वास्थ्य डाउनलोड करने को संख्या एक लाख उनापचास हजार पचास छयोगकर्ता उन्नबे हज़ार नौ सौ तीस र यसमा जम्मा इन्ट्री गरिएको संख्या आज दुई बजेसम्म चौसठी हजार छ सय चौतिस र आज मात्र दुई सय चारजनाले इन्ट्री गर्नुभएको छ यसमध्ये रेड जोनमा परेको संख्या टोटल पाँच सय तिन छ त्यसमध्ये आज चारजना हुनुहुन्छ उहाँहरू काठमाडौँ सिराहा नेपालगञ्ज र प्युठानको हुनुहुन्छ र हमारो वेबसाइट डब्लू डब्लु डब्लु डट कोविड नाइन्टीन डट एमओएचबी डट जीओवी डट एनपी डाउनलोड करने को संख्या छब्बीस छब्बीस हजार छब्बीस लाख पैंसठी हजार दस यो वेबसाइट हेने को संख्या रुप ग्रुप में सै तीन लाख चौहत्तर हजार आठ सौ पंद्रह भाइबर एमओएचपी कोविड नाइन्टीन हो अब संक्रमित व्यक्ति विवरण प्रस्तुत करना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापा में एकजना पुरुष पांच थर में एकजना महिला गरी दुई जना बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान में सुनसरी को दुईजना पुरुष रिरा को दुई जना पुरुष गरी चार जना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर में रौतहट को पांच जना महिला तेतीस जना र रहोत्तरी को एक जना महिला रोह जना पुरुष गरी पचपन्न जना नारायणी अस्पताल वीरगंज प्रयोगशाला में पर्सा का दुई जना पुरुष गोरखा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा में गोर्खा को एकजना महिला नौजना पुरुष नवलपरासी पूर्व को दुईजना पुरुष बागलूंगो को एकजना पुरुष तनऊ को दुईजना पुरुष कास्की को तीनजना पुरुष र्यांगजा को चारजना पुरुष गरी जम्मा एक्स जना सेती अस्पताल प्रयोगशाला में अछाम को एकजना पुरुष बैतड़ी को एक जना महिला जना पुरुष डोटी को एक जना महिला रा जना पुरुष कंचनपुर को एगार जना पुरुष कैलाली को चार जना महिला रा जना पुरुष गरी जम्मा छिहत्तर जना भेरी अस्पताल प्रयोगशाला बांके बांके का एक जना पुरुष बर्दि का नौ जना पुरुष गरी जम्मा दस जना गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका तीनजना पुरुष भरतपुर अस्पताल प्रयोगशालामा नवलपरासी पूर्वको एकजना पुरुष प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घा खाँचीको एकजना महिला र दुईजना पुरुष रूपन्देहीको एकजना पुरुष गरी जम्मा चारजना प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखको पाँचजना पुरुष सुर्खेतको एकजना महिला र तिनजना पुरुष गरी जम्मा नौजना धुलिखेल अस्पताल प्रयोगशालामा धनुषाका एक्काइसजना पुरुष रामेछापका एकजना पुरुष गरीजम्मा बाइसजना राप्ती विज्ञान प्रतिष्ठान दाङमा सल्यानका एकजना पुरुष दाङका दसजना महिला र छयालिसजना पुरुष गरी जम्मा सन्ताउन्नजना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अर्घा खाँचीका छ पुरुष काठमाडौँको एक महिला महोत्तरीको एक महिला र एकहत्तरजना पुरुष मोरङको एकजना पुरुष रौतहटको चौधजना पुरुष रोल्पाको एकजना पुरुष रूपन्देहीको तिनजना पुरुष र सर्लाहीको सोह्रजना पुरुष गरी जम्मा एक सय चौधजना हालसम्म सङ्क्रमितहरूको सङ्ख्या छ हजार पाँच सय एकानब्बे पुगेको छ त्यसमध्ये महिला चार सय उनान्सेजना र पुरुष छ हजार बयानब्बे हुनुहुन्छ जम्मा जिल्ला त्रिहत्तर जिल्लामा सङ्क्रमित भेटिनु भएको छ साथसाथै हाम्रो एउटा अनुरोध पनि छ आज कोरोना विरुद्धको हाम्रो लडाईँ निरन्तर जारी छ महामारी अझै समाप्त भएको छैन दिनानुदिन हाम्रो देशमा सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ जबसम्म प्रभावकारी खोप बन्दैन तबसम्म हामी सबै कोरोना सङ्क्रमणको जोखिममा रहन्छौँ यो हाम्रो जीवनको ठुलो चुनौती हो कोरोनालाई जित्ने मुख्य उपाय भनेको भौतिक र सामाजिक दूरी कायम गर्नु खोक्दा अछ्याउ गर्दा नाकमुख छोप्नु मास्कको प्रयोग गर्नु र पटक पटक साबुन पानीले कम्तीमा बिस सेकेन्डसम्म मिची मिची हात धुनु नै हो लकडाउन खुला गर्नु जीवन सामान्यकरणको बाध्यता हो जीवनयापनको लागि लकडाउन खुकुलो भए पनि आफू आफ्नो परिवार र समाजलाई बचाउन हामीले गर्दै आएका सकारात्मक अभ्यासलाई निरन्तर निरन्तरता दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ र आजको यो प्रेस ब्रिफिङ यहीँनिर मे मेरो साइडबाट म अन्त्य गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु आज हाम्रो अगाडि टेस्टिंग यो कोविड नाइन्टीन को टेस्टिंग संबंधी जानकारी प्राध्यापक डाक्टर वशिष्ठ प्रसाद रिजाल वहाँ क्लिनीकल माइक्रो बायोलॉजिस्ट बायो हूँ वहां हम यहाँ से निमंत्रणा कर वशिष्ठ प्रसाद रिजाल बाट जानकारी कराने धन्यवाद नमस्कार धन्यवाद डॉक्टर जी यहाँहरू सबैलाई विदित भएकै कुरा हो यो कोभिड नाइन्टिन सार्स कोरोना भाइरस दुईको यो सङ्क्रमण र यो रोगको व्यवस्थापनको लागि र चाहिँ उपचारको लागि यो प्रयोगशालाले ठुलो भूमिका खेलेको हुन्छ र यसको धेरै महत्त्व छ र प्रयोगशाला चाहिए को चाहिए रोको निदान को लागी। चार मा चाहिँ यो सार्स भाइरसको सङ्क्रमण र चाहिँ यसको रोगको निदानको लागि चारवटा विधिहरू छन् यहाँहरू धेरैजनालाई थाहा भएकै कुरा हो सबैले धेरै कुरा गरिराख्ने एउटा पिसिआर विधि हो दुई नम्बरमा यहाँहरू धेरैजनालाई विदित भएको कुरा ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो तिन नम्बरमा भाइरस कल्चर र चार नम्बरमा एन्टिजेन डिटेक्सन हो यी मध्येमा हामीहरूले यो भाइरस कल्चर र चाहिँ एन्टिजेन डिटेक्सनको टेस्ट अहिले नेपालमा नेपाल, नेपाल लगायत धेरै मुलुकहरूमा चाहिँ यो गरिँदैन त्यसकारण आज म यो पिसिआर विधि र ऱ्यापिड डायग्नोस्टिक टेस्टको बारेमा केही विस्तृत रूपबाट भन्न चाहन्छु यो पिसिआर भनेको यो चाहिँ भाइरसको यो सार्स कोरोना भाइरस टूको यो भित्रपट्टि रहेको यो वंशानुगत तत्त्व अथवा यो न्युक्लिक एसिडको के एउटा सानो फ्रेग्मेन्टलाई त्यसलाई चाहिँ एउटा मेसिनमा राखेर र यसलाई चाहिँ त्यो फ्रेग्मेन्टलाई चाहिँ धेरै फ्रेगमेन्टमा परिणत गरेर र चाहिँ एउटा डिटेक्सन गरिने विधि हो <coughs> र चाहिँ यो चाहिँ यो विधिबाट पिसिआर विधिबाट एकदम भाइरस चारवटादेखि दसवटासम्म भाइरस भए भाई पनि डिटेक्सन गर्न सकिने छ त्यस कारण गर्दाखेरि यसमा चाहिँ गर स्याम्पल कलेक्सन गर्दाखेरि राम्रोसँग स्याम्पल कलेक्सन गर्नु धेरै महत्त्वपूर्ण कुरा हो यदि स्याम्पल कलेक्सन गर्दाखेरि भाइरस यदि आएन भने चारदेखि दसवटा भाइरस कम्तीमा पनि आएन भने यो चाहिँ पोजिटिभ मान्छेबाट पनि मान्छेहरूको पनि नेगेटिभ हुनसक्छ यो पिसिआर विधि चाहिँ सङ्क्रमण भएको भोलिपल्ट अथवा त्यो दिनदेखि नै भोलिपल्टदेखि नै पोजिटिभ देखिन सक्छ तर चारदेखि पाँच दिनसम्ममा चाहिँ यो चाहिँ भाइरसहरू चाँडै चाँडै रिप्लिकेट अथवा एकदेखि दुई दुईदेखि चार हुने भएको हुनाले पाँच छ दिनसम्ममा यसको पिक लेभलमा पुग्छ र चाहिँ सात आठ नौ दिनदेखि भाइरसहरू चाहिँ बिस्तारै भाइरसको पिक लेभलबाट घट्न थाल्छ र चाहिँ त्यो पछि चाहिँ भाइरसहरू डिटेक्सन हुने सम्भावना कम हुँदै जान्छ त्यस कारणले गर्दाखेरि सङ्क्रमण भएको पहिलो हप्तामा यदि जाँच गर्दाखेरिमा भाइरसको चाहिँ यो डिटेक्सन हुने सम्भावना एकदमै बढी छ र चाहिँ यो पिसिआरबिबीमा चाहिँ यो मेसिन चाहिन्छ मेसिन अलि महँगो खालको मेसिन हो र चाहिँ त्योभन्दा पनि यो सङ्क्रमण यो भाइरस अरू टेस्ट गर्ने मान्छे र ल्याबको अरू मान्छेहरूलाई नसरोस् भनेर बायो सेफ्टी क्याबिनेटको आवश्यकता पर्दछ त्यो पनि बायो सेफ्टी क्याबिनेट लेभल बायो सेफ्टी बिएसएल लेभल टूको क्याबिनेट चाहिन्छ त्यो पनि महँगो छ र चाहिँ अनि रिएजेन्टहरू पनि मगा हुन्छन् र त्यसको साथसाथै यो सञ्चालन गर्नको लागि यो टेस्ट गर्नको लागि अलिकता हाइली टेक्निकल मेन पावरको आवश्यकता पर्दछ त्यस कारणले गर्दाखेरि यो इक्विपमेन्ट महँगो बायो सेफ्टी लेबल र ल्याबको स्था स्ट्यान्डर्ड हुनुपर्ने र चाहिँ हाइली ट्रेन मान्छे हुनुपर्ने भएको हुनाले सबै ठाउँमा यो चाहिँ बा यो पिसिआर टेस्ट गर्न सकिँदैन यो पिसिआर टेस्टले चाहिँ एकचोटि नेगेटिभ भएर यो चाहिँ एउटा कुनै पनि प्रमाण होइन पछि पनि फेरि सङ्क्रमण भएर पोजिटिभ पनि हुन सक्दछ त्यस कारणले गर्दाखेरि यो पिसिआर टेस्टले चाहिँ यो सङ्क्रमण छ भाइरस छ कि छैन भन्ने कुरा डिटेक्ट गर्दछ अब दुई नम्बरमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट डायग्नोस्टिक टेस्ट जसलाई चाहिँ यो चाहिँ एउटा एन्टिबडी डिटेक्सन टेस्ट हो र चाहिँ अब जस्तो अघि मैले एउटा कुरा भन्न चाहन्छु यो पिसिआर गर्दाखेरिमा न्याजो यो नाकको नाकभित्रको सिक्रेसन्सहरू र चाहिँ यो कफ यो घाँटीको स्वाबहरू लिएर गरिन्छ भनेदेखि यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ ब्लडबाट ब्लड होल ब्लड अथवा सिरमबाट गरिन्छ यो ऱ्यापिड डायग्नोस्टिक डायग्नोस्टिक टेस्ट सङ्क्रमण भएदेखि सात दिनपछि चाहिँ पोजिटिभ हुन सक्दछ र यो ऱ्यापिड डायग्नोस्टिक टेस्टले आइजिएम र आइजिजी डिटेक्सन गर्ने हो यो चाहिँ हाम्रो शरीरले त्यो भाइरसको विरुद्ध उत्पादन गरेको यो एन्टिबडी हो र चाहिँ सुरुमा आइजिएम प्रड्युस गर्दछ सुरु आइजिएम चाहिँ आठ दिन पछि देखिन थाल्छ र बाह्र तेह्र दिनमा चाहिँ अधिकतम देखिन्छ र पन्ध्र दिन भएपछि यो चाहिँ आइजिएम चाहिँ बिस्तारै पन्ध्रदेखि बिस दिनमा दिन दिन चाहिँ कम भएर जान्छ र बाह्र तेह्र दिनदेखि आइजिजी देखिन थाल्छ र चाहिँ आइजिजी चाहिँ सङ्क्रमण भएको बाह्र तेह्र दिनदेखि देखिन सुरु भएपछि र चाहिँ धेरै समयसम्म देखिरहेको छ त्यस कारणले गर्दाखेरि यो ऱ्यापिड डायग्नोस्टिक टेस्टले चाहिँ के बताउँछ भने यो मान्छे कुनै पनि बेला पोजिटिभ भयो भने ऱ्यापिड डायग्नोस्टिक टेस्ट पोजिटिभ भयो भने मान्छे कुनै पनि बेला सङ्क्रमित भएको थियो भन्ने कुरा बुझाउँछ र चाहिँ त्यो मान्छे निको भइसकेपछि पनि यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट पोजिटिभ हुन हुनसक्दछ त्यस कारणले गर्दाखेरि यो ऱ्यापिड ऱ्यापिड डायग्नोस्टिक टेस्टको चाहिँ के छ भनेदेखि यो ऱ्यापिड डायग्नोस्टिक कुनै पनि समुदायमा स सङ्क्रमणको दर कति छ कुनै पनि समुदाय गाउँ अथवा जिल्लामा सङ्क्रमण त्यो कोभिड भाइरस पुगेको छ कि छैन त्यसको सङ्क्रमण कस्तो छ भनेर यो सर्वे गर्नलाई पत्ता लगाउनलाई यसको ठुलो महत्त्व छ तर यसले चाहिँ अहिले हाल त्यो मान्छे एक्टिभ रोबाट त्यो डिजिज छ कि छैन भनेर पनि सक्दछ चा। र चाहिँ यदि कुनै पनि समूहमा अथवा कुनै पनि गाउँमा जस्तो यदि ऱ्यापिड डायग्नोस्ट एकदम धेरै प्रतिशतमा देखियो भने त्यो ठाउँमा हामीले पिसिआर गर्ने गर्नुपर्ने हुनसक्दछ र चाहिँ त्यस्तै गरेर अब ऱ्यापिड डायग्नोस्टिक टेस्टमा धेरै पोजिटिभ देखियो भने कुनै पनि हस्पिटलमा त्यो ठाउँको अस्पतालको स्वास्थ्यकर्मीहरूलाई पनि यो चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट पोजिटिभ भएको ठाउँमा हामीले पिसिआर गर्नुपर्ने हुनसक्दछ र ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ धेरै जस्तै साधारण ल्याबमा पनि गर्न सकिन्छ चा, र चाहिँ केही ट्रेनिङ दिएर स्वास्थ्य कर्मीहरू ल्याबको पर्सनलहरूले गर्न सक्नुहुन्छ त्यस कारणले यो चाहिँ जता ठाउँमा गर्न सकिने टेस्ट हो अब त्यो अब यी अहिले चाहिँ आएको हामीहरूको यहाँ चलन चल्तीमा भएको टेस्टहरू यिनीहरू नै हो भाइरस कल्चरको बारेमा मैले अघि भनिसकेँ यो चाहिँ अलिकता महँगो छ चा। र चाहिँ यो अलि टाइम पनि लाग्छ र रिस्क पनि हुन्छ र हाम्रो लगायत धेरै देशहरूमा यो एभाइलेबल छैन विकसित देशमा पनि यो चाहिँ अहिले गरिँदैन यो डायग्नोस्टिकको लागि भाइ यो कोभिडको निदानको लागि र एन्टिजेन एन्टिजेन डिटेक्सन पनि अहिले त्यति धेरै प्रचलनमा त छ त्यति धेरै गरिँदैन त्यस कारणले गर्दाखेरिमा यो कोभिडको यो एउटा व्यवस्थापनको लागि उपचारको लागि पिसिआर टेस्ट चाहिँ एउटा महत्त्वपूर्ण टेस्ट हो हाम्रो नेपाल सरकारले अहिले चाहिँ एउटा एक ठाउँबाट सुरु भएर अहिले आजको दिनसम्ममा बाइसवटा टेस्ट केन्द्रहरूबाट पिसिआर टेस्टहरू गर्दै आएको छ अझ निकट भविष्यमा यो टेस्टको गर्ने स्थानहरू ल्याबहरूको सङ्ख्या पनि बढाउँदै लग्ने लक्ष्य लो र गर्दै गरेको छ र चाहिँ सङ्ख्या पनि वृद्धि हुने कुरा सबैलाई जानकारी गराउन चाहन्छु यति भन्दै मेरो यो सानो चाहिँ यो, यो मेरो प्रेजेन्टेसन अथवा वक्तव्य टुङ्ग्याउँछु धन्यवाद